बजे प्रतिनिधि सभाको बैठक बस्ने तालिका गृहमन्त्री लामी छाने विरुद्ध काङ्ग्रेसको अडान कायमै सत्ता पक्षी बल्जतीले भए पनि अघि बढ्ने गिरिबन्धुती स्टेटको जग्गा प्रकरणमा शीर्ष नेताहरू बीच नै हिलो छ्यापाछाप आफ्नो गल्ती ढाकछुप गर्न ओलीले लगाए काङ्ग्रेसमाथि आरोप प्रतिवाद ब्यूरो द्वारा दुई केजी ग्राम कोकिन तीन जना रहेको नेपालले ने एक खेल अगावै जित्यो विन वार्स भोल्योको टिट्वेन्टी सिरिज विश्वकप खेलमा नेपालले ने क्यानाडा र अमेरिकासँग खेल्ने र वर्षाका कारण सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीचको सिजनको दोस्रो खेल रद्द अङ्क बार्न बाध्य हैदराबाद तेस्रो स्थानमा उक्लियो संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान एघार बजे बस्ने बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने कार्यसूची सूची रहेको छ सभामुखले प्रतिनिधि सभा नियमावली दुई हजार उना नियम दस बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यहरू मनोनयन गर्ने कार्यसूची सूची रहेको छ त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सम्बोधनप्रति टेबल कार्यसूची पनि सम्बोधन छ यस्तै राष्ट्रपति पौडेलले गत जेठ एक गते संघीय संसदको दुवै सदनमा गरेको सम्बोधनका लागि धन्यवाद प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची सूची रहेको छ प्रतिनिधि सभा बैठक बस्ने नबस्ने अन्यल भने कायमै छ हिजो साँझ सुरु भएको बैठकमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसद बीच धकेला धकेलको स्थिति सृजना भएको थियो सहकारीको बचत हिनाबिना प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिसा समेतको संलग्नता देखिएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन बनाउन माग गरेको छ हिजो बनेको सहमति उन्मुख वातावरण पनि साँझको संसद बैठकमा उत्पन्न तनावले बिथोलिएको छ निर्धारित समय भन्दा सात घण्टा ढिलो गरी सुरु भएको बहिबारको संसद बैठकमा सांसदहरू मुठभेडमा उत्रिएका छन् नेपाली काङ्ग्रेसको अवरोधका बीच सभामुख देवराज घिमिरेले सदन सञ्चालन गरेपछि मुठभेडको अवस्था सृजना भएको हो सांसदहरू बीच हात हालाहाल भएपछि सभामुखले शुक्रबारसम्मका लागि बैठक स्थगित गरेका थिए सहकारी ठगी प्रकरणमा गृह मन्त्री रवि लामी छानेमाथि छानबिन गर्ने कि नगर्ने भन्ने विषय चर्किँदै जाँदा संसदमै मुठभेद निम्तिएको छ बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेस सहितका विपक्षी दलहरूको विरोधका बीच सभामुख देवराज घिमिरेले पेलेरै संसद अघि बढाएपछि मुठभेट निम्तिएको हो निर्धारित समयभन्दा सात घन्टा ढिलो गरी सुरु भएको बैठकको सुरुवातमै नेपाली काङ्ग्रेसले अवरोध गरेको थियो काङ्ग्रेसको अवरोधका बीच सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाएका थिए थिएते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई दन धन्यवाद ज्ञापन गर्नुपर्ने छ अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ यसभन्दा अगाडि नै पर्ने कामहरू बाँकी रहेका छन् काङ्ग्रेसको विरोधका बावजुद सभामुखले गृहमन्त्री रवि लामी बोल्न समय दिएपछि संसदमा मुठभेटको अवस्था सृजना भएको थियो शुक्रममा काङ्ग्रेस र एमाले सांसद बीच हात हालहालको अवस्था बन्यो एमालेबाट त्यसको नेतृत्व स्वयं अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए भने काङ्ग्रेसबाट उपसभापति धनराज गुरुङ आक्रमक देखिएका थिए दुबईको गतिविधि हेर्दा यस्तो लाग्थ्यो यिनीहरू संसदमा आफ्नो विचार राख्न नभई एकअर्कालाई मुक्का प्रहार गर्न संसदमा उपस्थित भएका थिए थिएसहरू आसन ग्रहण गरौँ मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ मान्य सदस्यहरू

सभामुखले शुक्रबारसम्मका लागि बैठक स्थगित गरेका छन् संसदमा मुठभेटको स्थिति निम्तिनुमा सत्ता पक्ष र प्रतिपक्षी दलहरूले एकअर्कालाई आरोप लगाउँदै लगा। पन् खोजेका छन् नेकपा एमालेका नेताहरूले संसदमा काङ्ग्रेसले दादागिरी देखाएको भन्दै यो कुनै हालतमा सह्य हुन नसक्ने टिप्पणी गरेका छन् उनीहरूले आजको दिनलाई संसदीय इतिहासकै कालो दिनको संज्ञा दिँदै संसदलाई नेबी र तरुण दलको क्लब न चेतावनी दिएका छन् ने प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौ आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र संसदीय असंसदीय घटना हो किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री एउटा सबभन्दा माने ठुलो पार्टी मध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मैत्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्केर जाने हो त बोल्नै नदिने जवाफै दिन नदिने अनि उहाँले भनेको मात्रै हुन्छ भन्ने कुरा यो कङ्ग्रेसको मात्रै प्लेटफर्म होइन यो कङ्ग्रेसको केन्द्रीय समिति होइन यो संसद यो संसद हो जनताबाट चुनिएर आएका दुई सय पचहत्तरजना प्रतिनिधि सभाका सदस्य बसेको ठाउँ यो काङ्ग्रेसको केन्द्रीय समिति होइन यो नेभी सङ्घको क्लब होइन यो नेबी सङ्घको क्लब जस्तो जस्तो दलको क्लब जस्तो जुन काङ्ग्रेसले बनाउँदैछ त्यो निन्दनीय छ यो यो संसद हो मर्यादा होस् हामी पनि छौँ काङ्ग्रेसका नेताहरूले भने सत्ता पक्षले बल प्रयोग गर्न खोजेकै कारण संसदमा मुठभेटको अवस्था जिकिर गरेका छन् सरकारले संसदीय व्यवस्थामाथि नै प्रहार गरेको भन्दै एमाले अध्यक्ष नै युथ फोर्सको अध्यक्ष जसरी प्रस्तुत भएको आरोप लगाएका छन् छानबिन समिति गठन नभएसम्म आफूहरू कुनै हालतमा चुप नलाग्ने काङ्ग्रेसका नेताहरूको चेतावनी छ पार्टी एमालेको एउटा कुरामा जस्तो लाग्यो मलाई कि उहाँले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता भन्न भयो जस्तो लाग्यो उहाँले काङ्ग्रेसका का, का... सांसदहरूलाई नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो उहाँलाई हप्काउने धम्काउने तर्साउने उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला हामी तपाईँका कार्यकर्ता होइनौँ नेकपा एमालेको त हामीले थाहा पायौँ हेऱ्यौँ पनि आज तर प्रधानमन्त्रीजीको धारणा के हो हामीले मागहरू अरू केही उठाएका छौँ संसदीय छानबिन समिति गठन हुनु पर्यो भन्दा पेलेर जाने पद्धतिकोले गर्दा मुठबेटको राजनीति ल्याउने काम उहाँहरूले गर्नुभयो तरुण दल र के आन्दोलन जस्तो भयो भयो युथ फोर्स र वाइसिएल को अध्यक्ष जस्तो भएर पूर्व प्रधानमन्त्री प्रस्तुत हुनु बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा काङ्ग्रेसको सैन्य भन्दै जसरी धम्की दिएका थिए सत्ता पक्ष दलका सांसदहरू उसैगरी आक्रमक बनेर सदनमा प्रस्तुत भएका थिए सत्ता पक्ष मात्र नभई सभामुख को ओलीको इसारामा चलेर जबरजस्त सदन चलाएपछि संसदभित्रै हानहानको अवस्था बनेको छ जुन देशकै लागि लज्जाको विषय बनेको छ हामी बाकी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापाको गिरीबन्धु टी स्टेटको जग्गा सात फेर प्रकरणमा मुछिएका छन् सर्वोच्च अदालतले नै ओली प्रधानमन्त्री हुँदा गरिएको कानुनी प्रक्रिया गलत भएको ठहर गरिदिएपछि ओली अप्ठ्यारोमा परेका छन् आफ्नो गल्ती डाक्सोप गर्न न्यायाधीशदेखि काङ्ग्रेससम्मलाई ओलीले आरोप लगाइरहेका छन् त्यति मात्रै होइन यो प्रकरणमा मुछिएर अप्ठ्यारोमा परेका ओली आक्रोशित मुद्रामा प्रस्तुत हुने गरेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला झापाको गिरीबन्दुट्टी स्टेटमा जग्गा साटफेर गर्न कानुन नै बनाएर भएको अरबौंको भ्रष्टाचारलाई काङ्ग्रेसले राजनीतिक मुद्दा बनाएको छ झापाको वृत्तामोडस्थित गिरीबन्धुट्टी स्टेटको नाममा रहेको तिन सय बयालिस बिगा उन्नाइस कट्ठा बाराधुर जग्गा दुई हजार अठहत्तर साल असार चौबिस गते तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषद बैठकले जग्गा सट्टा भर्नाको स्वीकृति दिएको थियो अनुमानित दस अर्बभन्दा माथि मूल्य पर्ने सो जग्गा कोशी प्रदेशको कुनै पनि ठाउँमा सट्टा भर्ना दिँदा अरबौं घोटाला भएको अनुमान गरिएको छ यसको विरुद्धमा मुद्दा परेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदको निर्णय कानून विपरीत रहेको भन्दै बद्दर गरिदिएको थियो अदालतले नै आफ्नो कामलाई अवैध भनिदिएपछि ओली अप्ठ्यारोमा परेका छन् भने उम्कनाका लागि न्यायाधीश र नेपाली काङ्ग्रेसमाथि खनिएका छन् त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो गलत व्याख्या गर्न मिल्यो यस्तो अन्यायपूर्ण ढङ्गले म नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेका छ म भन्न चाहन्छु एकाउन्न बिघा र उन्नाइस बिघा गरेर सत्तरी बिघा जमिन त्यही टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा कु यसमा सामेल हुन्छ ओलीले गिरी बन्धुकको जग्गा पहिले नेपाली काङ्ग्रेसको सरकार हुँदा एक एकपटक एकाउन्न बिगा र एकपटक उन्नाइस बिघा सट्टापट्टाको नाममा बिक्री गर्न दिएको आरोप लगाएका छन् ओलीको आरोपले काङ्ग्रेस रुष्ट बनेको छ सा। जग्गा साटफेर नियम विपरीत काम ओली आफैले गरेर अहिले काङ्ग्रेसलाई आरोप लगाएको भन्दै देउवाले गल्ती स्वीकार गर्न ओलीलाई सुझाव दिए ओलीजीले भनेर बाहिर दिएर काङ्ग्रेसको पालामा भएको भनेर आफूले निर्णय गर्नु काङ्ग्रेसको लागि भन्नुहुन्छ कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त काङ्ग्रेस पालामा भयो भने त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ उहाँ जस्तो नेताले भन्नु सक्दैन आफूले गरेको कुरा गरेको भन्ने के आपत्ति छ उहाँले त्यसै कारण चाहिँ उहाँले काङ्ग्रेसको आफूले काङ्ग्रेस अदालतले उहाँलाई भनिरहेको छ उहाँ के भन्नुहोस् के अरे काङ्ग्रेसको पालामा भएको छ उता सत्ताको नेतृत्व गरेको माओवादीले भने त्यति बेलाका तत्कालीन प्रधानमन्त्री ओली र उनको कानुन बनाएरै जग्गा साटफेर गर्ने अनुमति दिने मन्त्री परिषदमाथि नैतिक प्रश्न उठेको बताएको छ त्यो बेलामा निर्णय गर्ने निर्णयकर्ताहरूले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो निर्णयकर्ताले बुझ्ने कुरा हुन्छ तर सामान्य सर्वोच्च अदालतले यो प्रक्रियालाई कानुनी ढङ्गले खारेज गरिदिइसकेको छ अब यो प्रश्न नैतिक प्रश्न हो होइन जसले निर्णयकर्ताहरू त्यो बेलाको मन्त्री परिषद त्यो बेलाको प्रधानमन्त्री जसले तिन सय तिन सय त्रिचालिस विघा जमिन व्यक्तिलाई खरिदीको जो अधिकार दिएको थियो त्यो पनि ऐनै बनाएर क्या होइन दिएको थियो त्यो ऐनै खारेज गरेको कारणले गर्दाखेरि यो प्रक्रिया चाहिँ अब पुरै अब खारेज भएको छ यो अहिले अब चाहिँ समाज स्वरसार्थ निर्णयपछि एउटा बहसको विषय बनेको छ होइन यो नैतिक प्रश्न पनि छ यसलाई कानुनी प्रक्रियामा ल्याउनको निम्ति अरू पर्याप्त आधार छन् कि छैन भन्ने विषयमा एउटा सार्वजनिक बहसको विषय सुरुवात भएको छ यो अब चाहिँ केही समय त लिन्छ सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामछानेमाथि एमाले अध्यक्ष ओलीले बचाउ गर्न थालेपछि काङ्ग्रेसले गिरीबन्धु टी स्टेटको मुद्दालाई सशक्त रूपमा उठाउन संसदीय दलको बैठकबाट नै निर्णय गरेको थियो लहरो तान्दा पहरो गर्जन छ भने झैँ काङ्ग्रेस र एमाले बीच रान्तिक मुद्दामा सहमति नहुँदा भ्रष्टाचारका ठूला काण्डलाई लिएर समेत आरोप प्रत्यारोप सुरु भएको प्रत्यारो छ नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले दुई केजी छ सय चौन्न ग्राम अवैध लागु औषध कोकिन सहित तिनजना विदेशी महिलालाई पक्राउ गरेको छ ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अन्दाजी रु सात करोड छयानब्बे लाख रुपैयाँ बराबरको कोकिन सहित दुईजना युगान्दा र एकजना भारतीय महिलालाई पक्राउ गरी सार्वजनिक गरेको हो यही वैशाख तिस गते काठमाडौँको सिनामङ्गल क्षेत्रबाट युगान्दाकी नागरिक केभिना मुगालालाई पक्राउ गरी

को प्लास्टिक मा, प्लास्टिक मा रेप को, आ, एक क्याप्सुल टोटल दुई, ए, एक किलो दुई से साथी ग्राम दुई गते थमेल धोबी शङ्कास्पद रूपमा बसेको उगानीन सुशानको सुक सुटकेसमा लुकाइ राखेको अवस्थामा टा कोकिनका क्याप्सुल फेला परेको प्रहरीले जनाएको उक छ उक्त कोकिन लिन जाने भारतीय नागरिक डेजवानी पाललाई पनि सोही होटलबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ <laughs> नेपालले दोस्रो टी ट्वेन्टी अभ्यास खेलमा विनवार्स भोलकलाई उन्चास रनले हराएको छ यो सँगै सिरिज नेपालले एक खेल अगावै जितेको छ पहिलो खेलमा नेपाल चार विकेटले विजयी भएको थियो एक सय अस्सी रनको लक्ष्य पछ्याएको विनवार्स अठार दशमलव पाँच ओभरमा एक सय तिस रनमा अलाउट भयो ओपनर तथा कप्तान किमानी मेलियुसले सर्वाधिक पचास रन बनाए ओपनरले सात दशमलव चार ओभरमा कुनै विकेट नगमाई त्रिहत्तर रन बनाएको अवस्थाबाट नेपालले शानदार पुनरागमन गरेको थियो नेपालका गुलसन झाले तीन ओभरमा अठार रन खर्चेर तीन विकेट लिए कुशल फुर्तेलले तिन ओभरमा बाह्र रन खर्चेर तीन विकेट लिए सोमपाल कामी ललित राजवंशी दिपेन्द्र सिंह ऐरी र अविनाश बोहराले एक एक विकेट लिए टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले बिस ओभरमा नौ विकेट गुमाउँदै एक सय उना अस्सी रन बनाएको थियो अनिल कुमार शाहले सत्ताइस बलमा चार चौका र चार छक्का सहित सर्वाधिक पचास रन बनाए रोहित पौडेलले तेत्तिस बलमा दुई चौका र एक छक्का सहित एकचालिस रन बनाए कुशल फुर्तेल अठाइस बलमा चार चौका र एक छक्का सहित अडतिस आसिफ शेखून्य र दिपेन्द्र सिंह ऐरी छब्बिस रनमा आउट भए तेस्रो खेल शनिबार हुनेछ आइसिसी टी ट्वेन्टी विश्वकप तयारीको लागि नेपाल एक महिना अघि नै वेस्ट इन्डिज पुगेको हो वेस्ट इन्डिजमा तीन खेलपछि नेपाल अमेरिका जानेछ नेपालले ने। बाइस र तेइस मेमा ह्युस्टन संग दुई खेल खेल्नेछ त्यसपछि डालासमा आईसीसी टी ट्वेन्टी विश्वकप वा मेलमा में मेमा क्यानडा र तीस मेमा अमेरिकासँग खेल्नेछ त्यसपछि एक देखि विश्वकप सुरु हुनेछौँ एकपटक अन्यलका बीच आज बिहान एघार बजे प्रतिनिधि सभाको बैठक बस्ने तालिका गृहमन्त्री लामेछाने विरुद्ध काङ्ग्रेसको अडान कायमै सत्ता पक्षी बलजपतिले भए पनि अघि बढ्ने दाउमा गिरी बन्दुती स्थितको जग्गा प्रकरणमा शीर्ष नेताहरू बीच नै हिलो छ्याप आफ्नो गल्ती ठाकछोप गर्न ओलीले लगाए काङ्ग्रेसमाथि आरोप देउबाको प्रतिवाद लागू औषध नियन्त्रण ब्युरोद्वारा दुई केजी छ सय ग्राम कोकिन सहित तीनजना विदेशी महिला पक्राउ ै जितोजी सिरिज विश्वकप वार्म अप खेलमा नेपालले क्यानडा र अमेरिकासँग खेल्ने र वर्षाका कारण सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीचको सिजनको दोस्रो खेल रद्द अंक बाढ्न बाध्य हैदराबाद तेस्रो स्थानमा उक्लियो प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार